ऐच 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 अनि यहाँ चाहिँ मौज हुन्छ ल केटा ओ ओइ ल केटा यो अर्को पार्ट है ल भर्खर यो त उतादेखि फर्के आउनु अर्कोदेखि त्यही भएर यसको यो हल्का चुनी खेल राइड जान लगा हामी केटाहरूसँग हल्का सर्ट भिडियो बनाइदिउँ भनेर ऊ त्यही भएर आएको है म चाहिँ हुन त अब कस्तो झ्याउ लगाइरहेको छ यार लास्ट थके लगाइरहेको छ है चुनी खेल राइड जान अहिले चाहिँ होइन तर मैले हल्का खिच्न पाएन यार यो मिरर किन यस्तो भइरहेछ यो छ्याउ कि एउटा खतरा फ्लाइवे देख्दै केटाहरू खिच्नै पाएन यार ओ ग्रुप राइड चाहिँ लास्टमा मजा आउनु रहेछ यार तर कस्तो आइरहेछ भ्यू यार मलाई पनि थाहा भएन यार अहिले त लाटो मजा आइरहेछ केटा लाटै म एउटा खतरा फ्लाइवे खिच्छु कि यिनीहरूको ऐच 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 अनि ल खतरा आयो केटा उता बाटो बन्द भएर रहेछ नि त केटा हो त्यही भएर टक्कै यो रोड जान लाग्यो म स्लिपी रहेछ है यो रोड चाहिँ केटा हो ओइ कस्तो चिप्लेको अनि भन्दै थिएँ नि मैले हिरो बाटोमा चाहिँ एकदम बिस्तारै यार केटा हो चिप्लिन्छ यार अनि यहाँ चाहिँ मौज हुन्छ ल केटा ओ यहाँ अलि बाटो पनि बनाएर चाहिँ यहाँ चाहिँ यहाँ त फेरि आमा केटाहरू आएर हुन्छ यहाँ खतरा हो त केटाहरू राइडरहरू आउँछ यार यो मा यसको त के हो एग्रेसिभ छ यार यो मोटे त मामा चुतायो अरे बाप रे राइट मलाई ढुङ्गा लाउँछ नि हो यो चाहिँ मनपर्छ क्या अरू भन्दा नि कुदिरहेको रहेछ आज दाइहरूले फोटो खिच्ने होइन अहिले कस्तो फोटो खिच्नै पाएन यार यता टर्निङमा चाहिँ नो ओभरटेक केटा जे पनि हुनसक्छ नि त गाडी आएन नि त तर जे पनि हुनसक्छ नि त टर्निङमा यस्तो टर्निङतिर चाहिँ जो गर्नु हुँदैन केटा एकदम होसियार भएर तर लास्टै मजा आयो केटा हो यार ओ यो स्कुटी त के हो यार आमा बाटो बिग्रियो नि जे भयो नि तर केटाहरू यहाँ आउन चाहिँ छाडेन है केटाहरूको मेमोरीहरू होला यहाँ त्यही भएर केटाहरू आएर हुन्छ यहाँ चाहिँ है हाम्रो केटाहरू को आउनुहुन्छ यहाँ है सबै ब्रो त हो नि हाम्रो ब्रो भाइ बहिनीहरू होइन दाइहरू आउनुपर्छ केटा हो यही बाटो छ रमाइलो है केटाहरू आजको लागि यति नै है ल बाई बाई सी यू